हेलो एभ्रिवान। हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कोअर्डिनेटिङ स्पेस गरेर आएको थियौँ र कोअर्डिनेटिङ स्पेसमा यो 6th पार्ट हो कोअर्डिनेटिङ स्पेसको क्वेसन सल्भिङको हैन। र आजको क्वेसन चाहिँ हामीले पुरानै कन्सेप्टहरू हामी युज गरिरहेको छौँ। अब चाहिँ केही नयाँ कन्सेप्ट छैन। हामीले अगाडिको भिडियोजमा कन्सेप्टहरू र सल्भ गर्ने मेथडहरू सबै भ्यायौँ। सो एकचोटि त्यो भिडियो पनि भिजिट गर्नु होला। सो यहाँनिर के छ भने फाइन्ड द डिरेक्सन कोसाइन्स एलएमएन अफ टु लाइन्स एन्ड एङ्गल्स विच सेटिस्फाई द इक्वेसन्स भनेर भनिरहेछ। ठिक छ। सो यो दुईवटा इक्वेसन छ। यो दुईवटा इक्वेसनबाट हामीले एलएमएनको भ्यालु भेट्नु पर्यो हैन। र एलएमएनको भ्यालु भेटिसकेपछि हामीले एङ्गल पनि भेट्नु पर्ने हुन्छ। ठिक छ। सो यिनीहरू बिचको एङ्गल र के भेट्नु पर्यो त भन्दा सायद दुईवटा भ्यालु आउँछ होला हैन। र त्यो दुईवटा भ्यालुबाट चाहिँ हामीले के भेट्नु पर्ने हुन्छ भन्दा एलएमएन पहिले त डिरेक्सन कोसाइन्स भेट्नु पर्यो, त्यसपछि यिनीहरू बिचको एङ्गल। सो ल सल्भ गर्नतिर लागौँ है। सो सोलुसन अब हामीलाई के दिएको छ भन्दा वी हेभ एल प्लस एम प्लस एन इज इक्वल्स टु 0, यसलाई 1 मानियो। त्यसै गरी 2lm प्लस 2ln माइनस mn इज इक्वल्स टु 0 छ, सरी इज इक्वल्स टु 0 छ। सो यसलाई 2 भनेर मान्यो हैन। अब यहाँनिर फ्रम 1 हामीले के लेख्न सक्छौँ, n इज इक्वल्स टु माइनस यल प्लस यम भनेर लेख्न सक्छौँ हैन। n भनेको यल माइनस यल प्लस यम हुन्छ। अब यो भ्यालु हामीले यहाँनिर सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। सब्स्टिट्युटिङ value of n in equation 2 भनेर लेख्नु। ठिक छ। 2 मा सब्स्टिट्युट गर्यौं भने 2lm प्लस 2l इन्टु माइनस l प्लस m भयो र यतापट्टि माइनस m इन्टु माइनस 1 इन्टु l प्लस m इज इक्वल्स टु 0 भयो। और 2lm माइनस 2l स्क्वायर माइनस 2lm आयो। यतापट्टि यहाँ प्लस ml प्लस m स्क्वायर इज इक्वल्स टु 0 आइपुग्यो हैन। सो 2lm क्यान्सल भयो और m स्क्वायर प्लस lm माइनस 2l स्क्वायर इज इक्वल्स टु 0 आयो हैन। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, और m स्क्वायर प्लस 2lm माइनस lm माइनस 2l स्क्वायर इज इक्वल्स टु 0 और m कमन लियौँ, m प्लस 2l आयो। यता पनि m कमन लियौँ, सरी l कमन लियौँ, l कमन लिँदाखेरि m प्लस 2l इज इक्वल्स टु 0 आइपुग्यो। देयरफोर m माइनस l m प्लस 2l इज इक्वल्स टु 0 हामीसँग दुईटा इक्वेसन भयो हैन। सो यहाँनिर हामीसँग इदर के भयो त, इदर m प्लस 2l इज इक्वल्स टु 0 भयो और m माइनस l इज इक्वल्स टु 0 भयो। यो दुईटा इक्वेसनहरू आयो। सो यो दुईटा भइसकेपछि हामीले दस वी हेभ हामीले के लेख्न सक्यौँ, दस वी हेभ हामीले इक्वेसन 2 लाई चेन्ज गर्नुपर्ने हो। ठिक छ। इक्वेसन 2 लाई यदि चेन्ज गर्नु पर्यो भने हेर्नु त 2lm प्लस 2ln छ। सो m इज इक्वल्स टु माइनस 2l भयो, m इज इक्वल्स टु माइनस 2l भयो भने यहाँनिर माइनस 4l स्क्वायर प्लस 2ln माइनस को प्लस हुन्छ। सो m इज इक्वल्स टु माइनस हुन्छ प्लस 2ln इज इक्वल्स टु 0 भयो हैन। सो के देखियो त यहाँबाट, सरी यसरी गर्नु भन्दा नि मलाई अर्को चाहिँ राम्रो कन्सेप्ट के आयो भने यसलाई मेटाइदिउँ हैन। अब 10 वी हेभ लेख्नु भन्दा पनि और यसलाई मैले के लेख्न सकेँ, 2l प्लस m प्लस 0n इज इक्वल्स टु 0 लेखेँ। यसलाई मैले इक्वेसन 3 माने र यो इक्वेसन जुन छ यसलाई के लेखेँ त, माइनस l प्लस m प्लस 0n इज इक्वल्स टु 0, यसलाई इक्वेसन 4 लेखेँ। अब हामीले यहाँबाट दुईवटा भ्यालुज भेट्न सक्छौँ। सो इक्वेसन 1 र इक्वेसन 3 युज गर्यो भने एउटा एलिमेन्ट आउँछ, इक्वेसन 1 र इक्वेसन 4 युज गर्यो भने अर्को भ्यालु आउँछ। सो अब यहाँनिर हामीले आखिर दुईवटा भ्यालुज नै आउने। सो सल्भिङ 1
and 3 ठीक छ solving 1 and 3 for LMN by cross multiplication ठीक छ LMN by cross multiplication को मेथड बाट सल्भ गर्यौं भने 1 र 3 को इक्वेसन त तपाईले लेख्नु भएको छ नि है सो L by के आउँछ भने 1 into 0 minus 1 into 1 कन्सेप्ट त बुझ्नु हो नि दुईटै लिनियर इक्वेसन्सहरु छन् मैले गर्न खोजिरहेको थिएँ यसलाई सब्स्टिट्युट गर्ने र भ्यालुहरु निकाल्ने त्यो गर्नु भन्दा त यो गर्नु ठीक हुन्छ नि सिधै भ्यालु निकाल्न सकिन्छ एलिमेन्ट को सो m by के भयो त यहाँ 1 into 2 minus 0 into 1 is equals to n by 1 into 1 minus 2 into 1 भयो or L by minus 1 is equals to m by 2 is equals to n by minus 1 आइपुग्यो that is L by 1 is equals to m by minus 2 is equals to n by 1 is equals to अब के लेख्न सकिन्छ भने 1 by 1 square plus minus 2 को square plus 1 square is equals to 1 by root 6 भनेर लेख्न सकिन्छ ठीक छ यो किन लेख्न सकिन्छ होला यो कुरा तपाईलाई थाहा छँदैछ यस्तो किन लेख्न पाइन्छ होला यो त हाम्रो डाइरेक्सन रेशियोज र डाइरेक्सन कोसाइन्स को एउटा रिलेसन हो हैन र तपाईले धेरै चोटी युज गर्दै आइसक्नु भएको छ L is to m is to n लेख्नु हो भने त्यो भनेको यो हुन सक्छ भनेर तपाईले कति जोडी लेखिसक्नु भयो नि यो रेशियो सो सायद मैले यो कुरा एक्सप्लेन गर्नु पर्दैन होला तर बुझाउनु पर्यो भने कुनै दिन तपाईहरुले मलाई अहिले नै बुझ्नु मन लाग्यो भने कमेन्ट गर्नु होला हैन कमेन्ट गर्नु म त्यो कुरा पनि एउटा प्रुफको हिसाबमा म तपाईहरुलाई बुझाइदिन्छु है सो यति गरिसकेपछि यो भ्यालु लेख्न सक्यो √1/6 सो देयरफोर यहाँनेरि के भयो त L1 is equals to 1 by root 6 भयो हैन यो चाहिँ L1 लेखे मैले फर्स्ट लाइन को लागि ठीक छ फर्स्ट लाइन को लागि भनेर लेख्यो L1 m1 भनेको -2 by root 6 र n1 भनेको 1 by root 6 भनेर लेख्यो ठीक छ यो एउटा भयो त्यसपछि अब अर्को लागि हेर्नु त -l plus m plus 0n को लागि solving 1 and 4 गर्दाखेरि L by 1 into 0 minus 1 into 1 m by 1 into -1 minus 0 into 1 त्यसपछि n by 1 into 1 minus -1 into 1 भनेपछि यहाँ कति आयो L by -1 m by -1 n by 2 आयो सो यो इज इक्वल्स टु सरी यसलाई अलिकति मिलाएर लेख्दिनु न और L by 1 is equals to m by 1 is equals to n by -2 भनेको 1 by root under 1 square plus 1 square plus -2 को स्क्वायर कति आउँछ 1 by root 6 आउँछ देयरफोर सेकेन्ड लाइन को लागि के भयो त L2 is equals to 1 by root 6 m2 is equals to 1 by root 6 र n2 is equals to -2 by root 6 भयो ठीक छ यो भ्यालुजहरु निस्क्यो सो यति भ्यालुज भेटिसकेपछि अब हामीले त सिधै फर्मुला त पुट गर्न सक्छौं L1 L2 यस्तो भेट्यो भने चाहिँ cos theta is equals to let सपोज गर्नु let theta be the angle between lines हैन let theta be angle between lines एउटा लाइन लेख्नु cos theta is equals to L1 L2 plus m1 m2 plus n1 n2 हुन्छ So L1 L2 भनेपछि 1 by root 6 into 1 by root 6 plus minus 2 by root 6 into 1 by root 6 plus 1 by root 6 minus 2 by root 6. So कति आयो त 1 minus 2 divided by root 6 भनेपछि सरी 3 6 मात्रै हुन्छ है किनभने root 6 त मल्टिप्लाई भइरहेछ नि त सो मल्टिप्लाई गर्दा 6 आयो सो -1/2 आयो देयरफोर थीटा को भ्यालु cos इन्भर्स -1/2 भनेको कति आउँछ 120 डिग्री आउँछ ठीक छ सो यो हाम्रो एंगल हुन गयो यसरी हामीले एंगल भेट्न सक्छौं सजिलो छ दुईटा इक्वेसन निकाल्नु पर्यो हामीले यसरी सल्भ गरेर दुईटा भ्यालुजहरु जस्तो निक्लिन्छ र त्यो र हाम्रो एउटा जुन लिनियर इक्वेसन छ अब यो इक्वेसन सँग त गर्न सकिँदैन किनभने यो लिनियर इक्वेसन होइन सो माथिको जुन एउटा लिनियर इक्वेसन दिएको हुन्छ जनरली हामीले त्यो लिनियर इक्वेसन सँग इक्वेट गरेर हामीले काम गर्न सक्छौं ठीक छ सो यसरी तपाईले गर्न सक्नुहुन्छ अब एक दुईटा क्वेशन अझै छ ताकि तपाईहरु पुरै पोख्त हुनुहोस् यहाँ
सो सोल्युसनमा यहाँनिर अर्को क्वेसन यो भयो 4l + 3m - 2n = 0 र lm - mn + nl = 0 छ। सो गिवन के छ त हाम्रो 4l + 3m - 2n = 0 छ, यसलाई 1 मानियो। 4l + 3m - 2n = 0, यसलाई 1। त्यसपछि lm - mn + nl = 0 छ, यसलाई 2 मानियो हैन। अब यहाँनिर फ्रम 1 इक्वेसन 1 बाट के छ त 4l + 3m = 2n छ और n = 4l + 3m/2 भयो हैन। अब सब्स्टिट्युटिङ value of n in equation, ठीक छ। सब्स्टिट्युटिङ value of equation 2 हामीले के पायौं, we get lm - m into 4l + 3m/2 भयो। त्यसपछि n यहाँनिर छ 4l + 3m/2 into l = 0 हैन। तो यहाँनिरबाट भ्यालुजहरु के आउँछ 2 कमन लियो भने 2lm - 4lm - 3m² प्लस यहाँनिर 4l² + 3ml = 0 हैन। सो यहाँनिर के आयो त 4lm छ और 4l² प्लस 5lm - 4lm भन्छ lm अनि माइनस 3m² = 0 आयो यहाँनिर। अब हामीले यहाँनिर के लेख्न सक्छौं और 4l² प्लस 4lm - 3lm - 3m² = 0। सो और 4l लियो भने l + m आयो, यतापट्टि 3m कमन लियो भने l + m = 0 आयो। सो और 4l - 3m into l + m = 0 आयो। सो इधर के भयो त यहाँ 4l - 3m = 0 आयो, ठीक छ। और अर्को के आयो त l + m = 0 आयो। सो यसलाई 4l - 3m + 0 into n = 0 लेख्यो, यो थर्ड इक्वेसन भयो। त्यसैगरी l + m + 0 into n = 0, यो इक्वेसन फोर्थ भयो हाम्रो, ठीक छ। यो इक्वेसन फोर्थ भयो। सो अब यहाँनिर हामीले के गर्ने हो त सल्भ गर्ने हो हैन। सो टेकिङ इक्वेसन 1 and 3, ठीक छ, एन्ड युजिङ क्रस मल्टिप्लिकेसन, ठीक छ, एन्ड युजिङ क्रस मल्टिप्लिकेसन। अब यहाँनिर हामीले क्रस मल्टिप्लिकेसन युज गरिरहेका छौं। सो क्रस मल्टिप्लिकेसन युज गर्दा के हुन्छ त l/3 into 0 minus -3 into -2 is equals to m/-2 into 4 minus 0 into 4। त्यसैगरी n/4 into -3 minus 4 into 3 भनेपछि l/-6 is equals to हैन माइनस माइनस प्लस -6, यतापट्टि m/-8 is equals to n/-24। सो कति आउँछ त l/3 m/4 n/12 is equals to यहाँनिर के लेख्न सकिन्छ 3² + 4² + 12² भनेपछि यहाँ कति आउँछ 1/√1/13 आउँछ यो भने, ठीक छ। माथि 1 लेख्नुको मतलब l² + m² + n² को भ्यालु 1 हुन्छ। सो माथि पनि √अंडरमै हुन्छ तर यति भ्यालु 1 हुनु भयो, त्यो भएर हामीले लेखेनौं है। सो 1/13 देयरफोर फर फर्स्ट लाइनको लागि के भयो त फर्स्ट लाइनको लागि l1 भनेको 3/13 भयो, m1 भनेको 4/13 भयो र n1 भनेको 12/13 भयो हैन, यति भ्यालु भयो। अब दोस्रो लाइनको लागि मैले यही साइडमा गरे, ठीक छ। टेकिङ इक्वेसन 1 and 4 लिँदाखेरि के हुन्छ अब त्यो दुईटा इक्वेसन्सहरु लिँदाखेरि, ठीक छ। सो l/3 into 0 minus 1 into -2 is equals to m/-2
minus 2 into 1 minus 0 into 4 is equals to n by 4 into 1 minus 1 into 3 ठीक छ। सो यहाँनिर कति आयो l by 3 is equals to m by minus 2 n by 1 आइपुग्यो is equals to के लेख्न सकियो अब 1 by root under 3 square minus 2 square plus 1 square भनेपछि 9 4 13 14 आइपुग्यो। सरी 3 हैन 2 चाहिँ हुन्छ है 2 minus 2 1 भनेपछि यहाँनिर 2 स्क्वायर भयो 4 4 8 9 भनेपछि 1 by 3 भयो। देयरफोर सेकेन्ड लाइनको लागि यो चाहिँ हाम्रो सेकेन्ड लाइनको लागि L2 भनेको 2 by 3 भयो M2 भनेको minus 2 by 3 भयो र N2 भनेको 1 by 3 भयो ठीक छ। यति कुरा भेटियो। अब यहाँबाट त जिंगालाला एकदम मजाले गर्न सक्नुहुन्छ। सो यति दुईटा भेटिसकेपछि ठीक छ यहाँबाट अब लेट थीटा बी एंगल बिट्विन लाइन्स थीटालाई चाहिँ एंगल बिट्विन लाइन्स भन्यो भने cos थीटा इज इक्वल्स टू L1 L2 प्लस M1 M2 प्लस N1 N2 भन्यो। सो इज इक्वल्स टू यहाँनिर मैले 3 by 13 into 2 by 13 plus 4 by 13 into minus 2 by 13 plus 12 by 13 into 1 by 13 सो कति हुने रहेछ cos थीटा इज इक्वल्स टू 6 minus 8 plus 12 by 13 ठीक छ। यो भनेको 12 6 18 10 by 13 आयो। देयरफोर थीटा को भ्यालु के हुने रहेछ cos इन्भर्स 10 by 13 सो माथिकै जस्तो प्रोसेस भयो त्यति साह्रो केही पनि डिफरेन्स छैन हैन त्यो एउटै कुरा त गरे हामीले एउटै कुरामा धेरै डिफरेन्स त के होला र ठीक छ। सो यसरी गर्यौं। अब नेक्स्ट क्वेशन चाहिँ यस्तै खालको यो क्वेशन गर्यौं भने यति क्वेशन गरिसकेपछि चाहिँ कुनै कन्फ्युजन रहँदैन है। सो क्वेशन चाहिँ गर्नुपर्ने हुन्छ जति छ त्यो क्वेशन सबै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसको सोलुसन given that L plus M plus N is equals to 0 यसलाई 1 मानियो त्यसपछि L square plus M square minus N square is equals to 0 यसलाई 2 मानियो हैन। सो from equation 1 we get हामीले equation 1 बाट के पाउँछौं त N is equals to minus L plus M भनेर पाउँछौं ठीक छ। इक्वेसन 1 बाट यो भयो। सो पुटिङ जहिले मैले भने जस्तै एउटा लिनियर इक्वेसन दिन्छ र अर्को क्वाड्रेटिक हुन्छ क्वाड्रेटिकमा भ्यालु हाल्नु पर्यो। सो पुटिङ भ्यालु अफ n on 2 मा हाल्यौं भने हामीले के पाउँछौं we get L square plus M square यहाँनिर अब माइनस छ माइनस माइनस प्लस हुन्छ L plus M square is equals to 0 हैन यही पाउने हो आखिरी। सो L square plus M square minus L square minus 2LM minus M square is equals to 0 हुन्छ। सो यहाँबाट क्यान्सल भएर 2LM is equals to 0 रह्यो हैन 2LM is equals to 0 रह्यो। सो आइदर के भयो त L is equals to 0 हुन्छ और M is equals to 0 भयो। हेर्नु त बुझ्नु पनि कुरा ठ्याक्कै L plus M हाल्यौं अरु क्यान्सल भयो यति भ्यालु आयो। सो हामीले के लेख्न सक्यौं L plus 0 into M plus 0 into N is equals to 0 यसलाई इक्वेसन 3 मानियो र यहाँ चाहिँ 0 into 1 सरी 0 into L plus 1 into M plus 0 into N is equals to 0 मानियो यसलाई इक्वेसन 4 मानियो। अब हामीले के गर्नु पर्यो सल्भिङ 1 and 3 ठीक छ। सल्भिङ 1 and 3 युजिङ के त क्रस मल्टिप्लिकेसन। सो 1 and 3 लाई हामीले सल्भ गर्नु पर्यो युजिङ क्रस मल्टिप्लिकेसन भने यहाँनिर के हुन्छ L by 1 into 0 minus 0 into 1 is equals to M by 1 into 1 minus 0 into 1 र N by 1 into 0 minus 1 into 1 हुन्छ और L by 0 is equals to M by 1 is equals to N by minus 1 is equals to के हुन्छ 1 by 0 square plus 1 square plus minus 1 square भनेको 1 by root 2 भयो। देयरफोर फर्स्ट लाइन को लागि देयरफोर डिरेक्सन डिसिज अफ लाइन 1 आर के लेख्न सक्यो त L is equals to 0 M is equals to 1 by root 2 M1 लेखौं L1 M1 र N2 is equals to minus 1 by root 2 भयो। यो तीनटा भ्यालुजहरु भेटियो
ठीक छ, यो डिसिजहरु भयो। त्यसैगरी अब सल्भिङ 1 and 4 युजिङ के त क्रस मल्टिप्लिकेसन। ठीक छ, युजिङ क्रस मल्टिप्लिकेसन को प्रोसेसद्वारा सल्भ गरिएको छ भने हामीले यति त भेट्यौं। अब क्रस मल्टिप्लिकेसनबाट अर्को पनि सल्भ गरौँ। सो l बाई 1 into 0 minus 1 into 1 is equals to m by 1 into 0 minus 0 into 1 is equals to n by 1 into 1 minus 0 into 1 और यो के भयो त l by minus 1 m0 is equals to n by 1 भनेपछि यहाँ के हुन्छ root under l square plus m square plus n square divided by minus 1 को square plus 0 को square plus 1 को square भनेपछि यहाँनेरि 1 by root 2 आउँछ। therefore disease of second line is L2 is equals to minus 1 by root 2, M2 is equals to 1 by root 2 र N2 is equals to 1 by root 2। so यहाँनेरि हामीले L1 L2 M1 M2 N1 N2 सरी यो N1 हो है N1 N2 भेट्यौं। let theta be angle between lines, theta be angle between lines भयो भने cos theta भनेको L1 L2 M1 M2 N1 N2। so L1 भनेपछि 0 0 into minus 1 by root 2 यहाँनेरि त M2 भनेको 0 हुन्छ so 0 भयो। so plus 1 by root 2 into 0 र फाइनली यतापट्टि 1 by root 2 into 1 by root 2 भनेपछि cos theta is equals to minus 1 by 2 आयो। therefore theta is equals to के हुन्छ त 120 डिग्री आउँछ और 60 डिग्री पनि लेख्न सकिन्छ। यदि एंगल उल्टो खालको एंगल लियो भने 60 डिग्री पनि लेख्न पाइन्छ है। यो भ्यालु चाहिँ फर्स्ट क्वेशनमा पनि आएको थियो र अर्को डाइरेक्सनबाट एंगल लिने हो भने चाहिँ 60 डिग्री पनि लिन सकिन्छ तर त्यही डाइरेक्सनबाट हामीले लिने हो भने चाहिँ 120 डिग्री चाहिँ हाम्रो एंगल मान्नु पर्ने हुन्छ। ठीक छ, सो यसरी यो क्वेशन पनि सल्भ भयो। अब हाम्रो एउटा लास्ट क्वेशन बाँकी छ। ठीक छ, बुझिराख्नु भएको छ ल। सो लाइन मेक्स एन एंगल अल्फा बीटा गामा अनि यहाँ अर्को छुटेको छ डेल्टा डेल्टा विथ 4 डायगोनल्स अफ अ क्यूब प्रूभ दैट cos स्क्वायर क्वेशन नै मैले इनकम्प्लिट लेखेको छु सरी त्यसको लागि। सो यहाँनेरि cos स्क्वायर अल्फा cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर डेल्टा इज इक्वल्स टु 4/3 हुन्छ भनेर देखाउनु पर्ने छ। ठीक छ, यति भ्यालु आउँदो रहेछ भनेर मैले प्रुभ गर्नु पर्ने छ। सो एउटा लाइनले चाहिँ 4 वटा डायगोनल हुन्छ जम्मा जम्मी तपाईले क्यूबमा 4 वटा डायगोनल बनाउन सक्नुहुन्छ र त्यो 4 वटा डायगोनलसँग एउटा लाइनले यो 4 वटा एंगल बनाउने रहेछ। अब के प्रुभ गर भनेर सोधा छ यहाँनेर देख्न सक्नुहुन्छ। सो यसको लागि मैले हाम्रो ल यतापट्टि लिए। ठीक छ, यहाँनेर यहाँबाट क्यूब बनाउनु पर्यो सर्टेन। सो क्यूब चाहियो हैन 4 डायगोनल सब क्यूब बनाएको छ नि त। सो यहाँनेर क्यूब बनाउनु पर्यो ठ्याक्कै यहाँसम्म बनाइयो त्यसपछि यो लियो यति भ्यालु यो एउटा साइड भयो यतापट्टि अब ओके यहाँसम्म बनाइयो ल ठीक छ यहाँसम्म लियो र यो भ्यालु लियो यतापट्टि यो पोइन्टसम्म आयो र यो भ्यालु लियो। अब हरेक पोइन्ट हामीले भेट्नु पर्यो। हामीले यहाँनेर के सपोज गर्छौं भने यो एउटा युनिट क्यूब हो र यो पोइन्ट भनेको यसको ओरिजिन भयो। सो यतापट्टि एक्स एक्सिस यतापट्टि वाई एक्सिस हैन र यो फाइनली हाम्रो जेड एक्सिस हुन पर्यो। सो यो पोइन्टलाई ए भनेर मान्यौं भने ए भनेको a00 हुन्छ। त्यसैगरी यो पोइन्ट अब यो ए भयो यो पी पोइन्ट लियौं अरे हामीले पी ए, ए हुन्छ। त्यसैगरी यो ए भयो यतापट्टि जेड एक्सिस तिर यसलाई सी पोइन्ट मान्यौं भने 0 0 ए हुन्छ। त्यसैगरी यहाँको पोइन्टलाई हामीले बी मान्यौं भने 0 ए 0 हुन्छ हैन। त्यसैगरी यो पोइन्टलाई डी मान्यौं भने डी भनेपछि यो कुनमा पर्छ जेड वाइजेड प्लेनमा पर्छ। सो 0 ए ए हुन गयो। यो पोइन्ट भनेको हाम्रो वाइजेड प्लेनमा पर्छ। सो ए ए 0 हुन्छ। ठीक छ, अनि यो पोइन्ट जुन छ यो पोइन्टलाई हामीले एफ मान्यौं भने एक्सवाई प्लेनमा पर्छ। सो ए ए 0 हुने हो। ठीक छ, सो हामीले पोइन्ट्सहरु पनि यसरी भेट्यौं यहाँनेरि।
अब चारवटा डायगोनल बनाउनु भएको छ। सो चारवटा डायगोनल कुन कुन हुन्छ होला त? यो हाम्रो ओरिजिन भयो भने एउटा डायगोनल ओपी हुने भयो, ओपी एउटा डायगोनल हुने भयो। त्यसै गरी एडी एउटा डायगोनल हुन्छ। ठिक छ, मैले के भनेको थिएँ, ओरिजिन आफ्नो रुमको एउटा तलतिरको कर्नर लिनु र त्यसपछि डायगोनल भेट्न थाल्नु। ठ्याक्कै तपाईँले चारवटा डायगोनल भेट्नुहुन्छ। एउटा ओपी डायगोनल भयो हैन, ओपी एउटा डायगोनल भयो। त्यसै गरी एडी एउटा डायगोनल भयो। ठिक छ, म डायगोनल चाहिँ अरू कलरले जोडिदिन्छु है ल। ओपी एउटा डायगोनल भयो, यसलाई त यसरी डटेड लाइनले। त्यसपछि एडी अर्को डायगोनल भयो, एडी अर्को डायगोनल भयो। त्यसै गरी बीई, बीई पनि अर्को डायगोनल हुन्छ हाम्रो। ठिक छ, यहाँनेरिको बीई भने चाहिँ यो पोइन्ट हो, यो पोइन्ट पनि हाम्रो डायगोनल भयो। ठिक छ, यसलाई मैले ई पोइन्ट भनेर लेखेँ ल, ई पोइन्ट। त्यसपछि बी एउटा डायगोनल, अर्को भनेको सीएफ हुन्छ। ठिक छ, सी र एफ जोडिएको जुन पोइन्ट चाहिँ यहाँनिर यसरी सिधै त देख्न सकिँदैन, तर यो एउटा डायगोनल भयो। ठिक छ, यसरी हामीले डायगोनल्सहरू भेट्यौँ। अब बाँकी रह्यो के काम? ठिक छ, यसरी चारवटा डायगोनल जोडिसक्नुभयो। तपाईँले कतै कन्फ्युजन बुझ्नुभयो भने सोध्नु होला। चारवटा डायगोनल्स मैले एउटा पोइन्ट भने, यो एउटा क्युब भनेको हाम्रो रुमको एउटा कर्नर हो र कर्नरबाट अर्को कर्नरमा जाँदै गर्नु र तपाईँले ठ्याक्कै पोइन्ट्सहरू भेट्नुहुन्छ। सो यहाँनेरि अर्को एउटा कुनै लाइन छ भनेर सपोज गर्छौँ हामीले। ठिक छ, सो सुरुमा यसको थोरै के लेख्नुपर्ने लेखौँ। लेट अस टेक one of the vertex। ठीक छ, let us take one of the vertex of the cube। ठीक छ, as origin। यसलाई एउटा ओरिजिन लिउँ, हामीले त्यसलाई लेखिसकेका छौँ ओ 0,0,0 and the three perpendicular edges OA, OB and OC along the coordinate axis। यो कुराहरू लियौँ हामीले। ठिक छ, कोअर्डिनेट एक्सिसमा छ यो कोअर्डिनेट ओए, ओबी, ओसी हामीले जुन लेखेका छौँ यहाँनिर, यो तीनटा पोइन्ट्सहरू, यो पोइन्ट र यो पोइन्ट एउटा कोअर्डिनेट एक्सिस रिप्रेजेन्ट गर्छ जस्तो भयो। सो यो तीनटा कोअर्डिनेट एक्सिस भयो। लेट ओए इज इक्वल्स टु ओबी इज इक्वल्स टु ओसी इज इक्वल्स टु ए लेख्यौँ हैन, ए युनिट्स ल। ठिक छ, ए युनिट्स छ नि सबै, ओए, ओबी, ओसी ए युनिट्स छ। त्यसपछि हाम्रो कोअर्डिनेट्सहरू यहाँनिर लेखिसकेको छ, सायद त्यो कुरा लेख्नु पर्दैन होला। अब भर्टेक्सहरू पनि सायदै लेख्नुपर्छ, यसको भर्टेक्स यो, यसको भर्टेक्स यो भनेर हैन। फिगर भर्टेक्स अफ क्युब्स आर एज सोन इन फिगर भनेर लेख्न सकिन्छ, अथवा भर्टिसेस अफ क्युब्स आर एज सोन इन फिगर भनेर लेख्नु, एज सोन इन फिगर। ठिक छ, फिगरमा सोन गरिएको छ। अब चारवटा डायगोनल के भनिएको थियो त? चारवटा डायगोनल भनेको चाहिँ the diagonals are के हो त? एउटा ओपी भयो, अर्को एडी भयो, अर्को बीई भयो, अर्को भनेको सीएफ भयो। यो चारवटा चाहिँ हाम्रो डायगोनल्स हुन गयो। सो अब डिरेक्सन रेसियोजहरू भेटौँ। ठिक छ, ओपी को डिरेक्सन रेसियो के हुन्छ? ओपी भनेपछि ओ भनेको 0 0 0 हैन, पोइन्ट्सहरूको चाहिँ लेखौँ न त। पी को कोअर्डिनेट मैले यहाँ लेखेँ, पी को कोअर्डिनेट a, a, a। त्यसै गरी ए को कोअर्डिनेट भनेको के हुन्छ? a, 0, 0। डी को कोअर्डिनेट भनेको 0, a, a। नलेख्दा नि हुन्छ, मलाई अलिकति हेर्न सजिलो हुन्छ भनेर मात्रै हो। त्यसै गरी बी को कोअर्डिनेट भनेको 0, a, 0। ई को कोअर्डिनेट भनेको a, a, 0। त्यसै गरी एफ को कोअर्डिनेट भनेको a, अलिकति गल्ती भएछ, कोअर्डिनेट यसको चाहिँ एक्सजेडमा छ भने चाहिँ a, 0, a हुन्छ। यसमा a, 0, a हुन्छ यसको कोअर्डिनेट। सो ओपी भनेको कति हुने हो त? ओपी भने चाहिँ ओरिजिन रह्यो भने चाहिँ यसको मैले चाहिँ के लेखेँ, डिरेक्सन रेसियोज अफ डायगोनल्स आर भनेर लेखेँ। द डिआरस डिरेक्सन रेसियोज अफ डायगोनल्स आर भनेर लेखेँ। र ओपी को डिरेक्सन रेसियो के हुने रहेछ? a, a हुने रहेछ। एडी को डिरेक्सन रेसियोज भनेको के हुन्छ? एडी भने चाहिँ 0 a माइनस 0 र a माइनस 0, द्याट इज -a, a र a हुन्छ।
ओपीएडी भेट्यो। अब बीई को डिरेक्सन रेसियोज भनेको बीई ए माइनस 0 हैन, ए माइनस 0 त्यसपछि बीई 0 A0 A हो है, A0 A हो। सो ए माइनस 0 0 माइनस ए र ए माइनस 0 द्याट इज के हुने भयो ए माइनस ए र ए हुने भयो हैन। बीई को यति हुने भयो। बीई को भेटिसकेपछि अब हामीले सीएफ को भेट्नु पर्यो। सीएफ भनेपछि के हुने भयो त हाम्रो सीएफ कहाँ छ सीएफ। सो सी को लेख्न बिर्सेछ, सी को 0 0 ए छ। सो सीएफ भनेपछि ए माइनस 0 र 0 माइनस ए द्याट इज के हुने भयो त ए माइनस ए हुने भयो। सो यसरी हामीले डिरेक्सन रेसियोज अफ डायगोनल्स पनि लेख्यौँ हैन। सजिलो कुरा छ, केही पनि छैन, यो कुरा त हरेकचोटि तपाईँले भेट्दै आएको कुरा हो। सो डिरेक्सन रेसियोजहरू भेट्यो। अब हामीले डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्नेछ, ठिक छ। सो सुरुमा डिरेक्सन रेसियोज भेटिसक्यो, ओपी को डिरेक्सन रेसियोज, एडी को डिरेक्सन रेसियोज, बीई को डिरेक्सन रेसियोज र सीएफ को। सो डिसिज अथवा डिरेक्सन कोसाइन्स अफ ओपी आर के हुन्छ त ए बाई रुट अंडर ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर, यतापट्टि ए बाई रुट अंडर ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर, अनि यहाँ ए बाई रुट अंडर ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर, ठीक छ। यो भ्यालु द्याट इज के आउँछ त, और अथवा इज इक्वल्स टू लेखौँ, इज इक्वल्स टू 1 बाई रुट 3 र 1 बाई रुट 3 आउँछ। सो डिसिज अफ ओपी लेख्यो। अब यहाँबाट डिसिज अफ एडी भनेको के हुन्छ त, डाइरेक्टली नै लेखिदिउँ, माइनस 1 बाई रुट 3 1 बाई रुट 3 र 1 बाई रुट 3 हुन्छ। त्यसै गरी डिसिज अफ बीई भनेको 1 बाई रुट 3 माइनस 1 बाई रुट 3 र 1 बाई रुट 3 हुन्छ, ठिक छ। त्यसै गरी लास्टली डिसिज अफ सीएफ इज इक्वल्स टू के हुन्छ 1 बाई रुट 3 1 बाई रुट 3 माइनस 1 बाई रुट 3 हुन्छ। सो यतिको डिसिजहरू पनि भेट्यो हैन। अब हाम्रो एउटा लाइन त बाँकी छ, लाइनले एंगल बनाउने हो चारवटा कुरासँग, ठिक छ। सो लेट एलएमएन बी डिसिज अफ द लाइन, ठिक छ। त्यो लाइनको डिसिज हो भने कस अल्फा भनेको के हुन्छ, सपोज ओपी सँग बनाएको एंगल हो अरे, ओपी सँग बनायो भने एल इन्टु 1 बाई रुट 3, ठिक छ, एम इन्टु 1 बाई रुट 3 प्लस एन इन्टु 1 बाई रुट 3 भयो, अथवा यहाँनिर 1 बाई रुट 3 एल प्लस एम प्लस एन लेख्न सक्यो, ठिक छ। त्यसै गरी कस बिटा भनेपछि हाम्रो एडी सँग बनाएको भनेपछि एल इन्टु माइनस 1 बाई रुट 3 प्लस एम इन्टु 1 बाई रुट 3 प्लस एन इन्टु 1 बाई रुट 3 भनेपछि 1 बाई रुट 3 माइनस एल प्लस एम प्लस एन हुन्छ। त्यसै गरी कस गामा भनेपछि हाम्रो बीई सँग बनाएको हो भने, ठिक छ, कस गामा भनेको हाम्रो बीई सँग बनाएको हो भने के लेख्न सकिन्छ त भन्दा एल इन्टु 1 बाई रुट 3 माइनस एम इन्टु 1 बाई रुट 3 प्लस एन इन्टु 1 बाई रुट 3 भनेपछि 1 बाई रुट 3 एल माइनस एम प्लस एन लेख्न सक्यो। त्यसै गरी कस डेल्टा भनेको एल इन्टु 1 बाई रुट 3 प्लस एम इन्टु 1 बाई रुट 3 प्लस एन इन्टु माइनस 1 बाई रुट 3 भनेपछि 1 बाई रुट 3 एल प्लस एम माइनस एन आउँछ, ठिक छ। यसरी हामीले भ्यालुजहरू लेख्यौँ। अब नाउ त देन के लेख्न सकियो त, कस स्क्वायर अल्फा हामीले त प्रुभ गर्नुपर्ने छ, यो सबको स्क्वायरको सम भनेको 4/3 हुन्छ। सो कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा प्लस कस स्क्वायर डेल्टा, ठिक छ, यसको सम भेट्नुपर्ने छ। सो यो भनेको 1/3 एल प्लस एम प्लस, यहाँ लेखौँ अब मजाले, एल प्लस एम प्लस एन को स्क्वायर प्लस 1/3 माइनस एल प्लस एम प्लस एन को स्क्वायर, त्यसै गरी यो भनेको 1/3 एल माइनस एम प्लस एन को स्क्वायर प्लस 1/3
l प्लस m माइनस n को स्क्वायर हुने भयो। ठीक छ, यो भ्यालुहरु भेटियो। यति भ्यालु भेटिसकेपछि अब 1/3 सबैबाट कमन लिनु पर्यो। 1/3 कमन लिएर अब सबको भ्यालुहरु भेट्नु पर्ने छ। सो मैले चाहिँ डाइरेक्टली लेखे हैन, यो स्क्वायरिङ मैले डाइरेक्टली गरे किनभने धेरै नै लामो छ, झन्झटिलो छ। सो यहाँनेरि l स्क्वायर प्लस 2lm प्लस m स्क्वायर आउँछ, l स्क्वायर प्लस 2lm प्लस m स्क्वायर आउँछ, प्लस 2ln प्लस 2mn प्लस n स्क्वायर आउँछ हैन, यो भ्यालु आउँछ। त्यसै गरी अर्को गर्दाखेरि l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर अनि यहाँनेरि माइनस 2lm प्लस 2mn माइनस 2nl आइपुग्यो। त्यसपछि प्लस यहाँनेरि l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर माइनस 2lm माइनस 2mn प्लस 2ln भयो, यो अर्को भयो। ठीक छ, तीनवटाको भयो। अब लास्टली l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर प्लस 2lm माइनस 2mn माइनस 2ln भयो। ठीक छ, अब यहाँनेरि भ्यालुजहरु काटिन्छ होला है। 2lm काट्यो, 2ln र 2nl एउटै हो, काट्यो। त्यसै गरी 2mn क्यान्सल भयो हैन, 2lm माइनस 2lm र माइनस 2lm पनि काट्यो, माइनस 2mn र माइनस 2mn पनि काट्यो, प्लस 2ln र यो पनि काट्यो। अब l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर भनेको त 1 हुन्छ। सो यहाँनेरि l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर 1 भयो, यसको भ्यालु पनि प्लस 1 भयो, यसको भ्यालु पनि प्लस 1 भयो र लास्टली प्लस 1 भयो। सो कति आयो त 4/3 आयो। देयरफोर cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर डेल्टा भनेको 4/3 हुन गयो। ठीक छ, अलिकति लेन्दी त छ तर सजिलो छ हैन, त्यति गाह्रो त केही पनि छैन नि। चारवटा डायगोनल थियो, चारवटा डायगोनलको हामीले सुरुमा चारवटा डायगोनल चिन्यौं। चारवटा डायगोनल चिनिसकेपछि त्यसको के गर्यौं त डिरेक्सन रेशियोजहरु भेट्यौं। डिरेक्सन रेशियोज भेटेर तिनीहरुको डिरेक्सन कोसाइन्सहरु भेट्यौं र के गर्थ्यो, एउटा लाइन थियो जुनले चाहिँ यिनीहरुसँग एंगल बनाउँछ। सो त्यो लाइनको डिरेक्सन कोसाइन्स हामीले एलएमएन सपोज गर्यौं र एउटा लाइनसँग ओपी सँग cos अल्फा बनाउँछ, जुनै पनि सपोज गर्यो भने चाहिँ केही फरक पर्दैन हैन। cos अल्फालाई एडी को भन्दा नि हुन्थ्यो। सो यसरी सपोज गर्यौं र क्वेशन अनुसार गर्दाखेरि ठ्याक्कै हाम्रो भ्यालु काटेर 4/3 आयो। ठीक छ, सो गर्न सक्नुहुन्छ, अलिकति लेन्दी मात्रै छ। सो यसरी हाम्रो कोअर्डिनेट्स इन स्पेसको क्वेशन्सहरु सकिन्छ। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल अनलाइन स्कुल ग्रुपमा पनि तपाईले आफ्नो क्वेशन्सहरु पोस्ट गर्न सक्नुहुन्छ। मेन्टर्सहरुले तपाईको क्वेशन अवश्य नै सल्भ गर्नुहुन्छ है। अथवा अरु के भन्न मन लाग्यो, के सल्लाह सुझाव भयो अथवा तपाईलाई नि कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।